दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम् लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकिकोकिलम् आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। यसरी ती हनुमानका कुरालाई सुनिसकेपछि अब अंगदले भन्दछन्, मलाई राजा सुग्रीवलाई स्थिर स्वभाव सम्पन्न शरीर र मनको शुद्ध क्रूरताविहीन सरल पराक्रमी र धैर्यशाली भन्न उचित होला जस्तो लाग्दैन। हनुमानजी जसले आफ्नो दाजु जीवित हुँदै आफ्ना माता समान मानिने व्यक्तिहरूसँग गलत विचारले स्वीकार गरेर बस्दछन्, यसलाई धर्म भन्ने आधार के हो? जसले युद्ध गर्न गएका दाजुले गुफाको रक्षाका लागि ढोकामा बस्ने आज्ञा दिएका थिए तर पनि ढुङ्गाले त्यसको ढोका बन्द गरिदिए, उनलाई कसरी धर्मात्मा मान्न सकिन्छ? जसले सत्यलाई साक्षी राखेर आज उनको हात समाए पहिले उसको कार्य सिद्ध गरिदिएका थिए, उनले ती रामलाई बिर्सिदिए भने ती सुग्रीवले अरू कसको उपकार सम्झन्छन्? जसले धर्मको डर नभएर लक्ष्मणका डरले हामीलाई सीता खोज्न पठाएका छन्, उनी कसरी धर्मात्मा हुन सक्दछन्? ती पापी अर्काले गरेको उपकार बिर्सिने स्मरण शक्तिविहीन र ज्यादै चञ्चल चित्त भएका सुग्रीवलाई उत्तम कुलमा उत्पन्न भएका कुनै पनि पुरुषले विश्वास गर्न सक्दैनन्। जुन मेरो सुग्रीव भन्दा अलग रहने गोपनीय विचार थियो त्यो आज व्यक्त भयो। उनको आज्ञा पालन नगरेकाले म अपराधी पनि हुँ। यसबाहेक मेरो शक्ति क्षीण भएकाले म अनाथ जस्तै दुर्बल भएको छु। यस्तो अवस्थामा म किष्किन्धा गएर जीवित रहन असम्भव छ। हनुमान ती मूर्ख क्रूर र ज्यादै निर्दयी भएकाले उनले राज्यका लागि मलाई गोप्य दण्ड दिनेछन्, सधैँका लागि बन्दी बनाउनेछन्। यसरी बन्दी भएर कष्ट भोग्नुभन्दा अनसन बसेर प्राणलाई त्याग गर्न मेरा लागि उचित हुन्छ। यसकारण सबै बाँदर मलाई यही बस्ने आज्ञा दिएर आफ्नो आफ्नो घरमा जाउन्। म तिमीहरूको अगाडि किष्किन्धा नजाने प्रतिज्ञा गर्छु, किनकि म यही अनसन बसेर आफ्नो प्राणलाई परित्याग गर्न चाहन्छु। तिमीहरूले राजा सुग्रीवलाई प्रणाम गरेर मेरो कुशल मङ्गलका बारेमा सुनाइदिनु। यसै गरी राम र लक्ष्मणलाई पनि मेरो सादर प्रणाम सहित कुशल मङ्गल सुनाइदिनु। मेरा काका बाँदरका राजा सुग्रीवलाई र माता रुमालाई पनि म कुशल मङ्गल रहेको सुनाइदिनु। मेरी माता तारालाई पनि धैर्य धारणका लागि आश्वासन दिनु। बिचरा ती स्वभावैले दयाली भएकी हुनाले उनले आफ्नो पुत्रमा धेरै प्रेम भाव राख्छन्। यहाँ मैले प्राण परित्याग गरेको सुनेपछि उनले पनि आफ्नो प्राण त्याग्ने सुनिश्चित छ। यो प्रकारका कुरा गरिसकेपछि अंगद वृद्ध बाँदरहरूलाई प्रणाम गरेर भुइँमा कोष ओछ्याएर अनुहार ज्यादै उदासीन बनाउँदै आमरण अनसन बस्न थाले। उनी यसरी बसेको देखेपछि सबै बाँदर रुन थालेका। उनीहरूका आँखाबाट आँसु बग्न थाल्यो। त्यो समयमा ती सबैले सुग्रीवको निन्दा र बालीको प्रशंसा गर्दै अंगदलाई घेरेर आमरण अनसन बस्ने निश्चय गरे। अन्य बाँदरले पनि ती बाँदरहरूले अंगदका कुरालाई विचार गर्दा मर्न उचित ठानेका हुनाले उनीहरू समुद्रको उत्तर किनारमा टुप्पो दक्षिण फर्काएर अब कुशमा पूर्वतिर फर्किएर आमरण अनसन बस्न थाले। रामको वनवास, राजा दशरथको मृत्यु, जनस्थानमा राक्षसको संहार, सीताको अपहरण, जटायुको मृत्यु, बालीको वध र रामको रिसको कुरा गरिरहेका ती बाँदरमाथि अर्को एउटा डरडाई लाग्यो। त्यो समयमा ती बाँदरहरूको ज्यादै ठुलो गर्जनाले पर्वतका गुफाभित्र प्रतिध्वनि गुन्जिन थाल्यो।
पर्वतको जुन ठाउँमा ती बाँदरहरू आमरण अनसन बसेका थिए त्यो ठाउँमा पक्षीहरूका राजा गिद्ध सम्माती टुप्लुक्क आइपुगे। उनी जटायुका दाजु थिए भने ओ आफ्नो बल र पुरुषार्थका लागि उनी सबैतिर प्रख्यात थिए। त्यो विन्ध्याचलको गुफाबाट निस्किँदा सम्पातीले बाँदरहरूलाई देखेकाले उनको मन ज्यादै हर्षित भएकाले आज सम्पातीले भन्दछन्, जसरी संसारमा पूर्व जन्मको कर्म अनुसार मनुष्यले उसले गरेको कर्मको फल स्वतः सिद्ध प्राप्त हुन्छ, त्यसै गरी आज धेरै समयपछि मलाई यो भोजन आफै प्राप्त भएको छ। यो मेरो कुनै उत्तम कर्मको फल हुनुपर्छ। यी बाँदरहरूमध्ये जुन जुन मर्छन् मैले तिनीहरूलाई खाँदै जानेछु। ती आफ्ना भोजनको लोभ गरिरहेका पक्षीका कुरा सुनेर अङ्गद नाम गरेका राजकुमार ज्यादै दुखी हुँदै आज हनुमानसँग भन्दछन्, सीताका लागि बाँदरहरूलाई विपत्तिमा पार्नका लागि यमराज आफै यो ठाउँमा आए जस्तो छ। आज हामीले रामको काम नगरेर राजाको आज्ञा पालन गरेनौं, यसकारण हामीमाथि अनायास रूपमा यो विपत्ति आइलाग्यो। हे हनुमान, सीतालाई अपहरण हुनबाट बचाउन जटायुले गरेको कामका विषयमा त तिमीहरूले सुनेकै हुनुपर्छ। हामीले जस्तै गरी प्राण दिएर रामको प्रिय कार्य गर्नका लागि सबै प्राणी पशु पक्षीको योनिमा किन उत्पन्न नभएका होला। आज शिष्ट पुरुषले स्नेह र करुणाका वशमा परेर एकअर्काको उपकार गर्छन्, यसकारण हामी पनि रामको उपकार गर्नका लागि आफै आफ्नो शरीरलाई परित्याग गरौं। ती धर्मका जटायु मात्र रामको प्रिय कार्य गरे भने हामी रामका लागि आफ्नो जीवनको मोहलाई परित्याग गरेर परिश्रम गर्दै यो ज्यादै कठिन वनमा आए तापनि आज सीतालाई भेट्न सकेनौं। ती गिद्ध जटायु मात्र सुखी हुन्, जसले युद्धमा रावणको हातबाट मारिएर परम गति प्राप्त गरेकाले उनी सुग्रीवको डरबाट यथार्थ रूपमा मुक्त भए। राजा दशरथको मृत्यु, जटायुको वध र सीताको अपहरण भएकाले यो समयमा बाँदरहरूको जीवन सङ्कटमा परेको छ। लक्ष्मण र सीतासहित रामले वनमा बस्नु पर्यो। रामको बाणले बालीको वध भयो र अब रामको रिसले सबै राक्षसहरूको विनाश हुन्छ। ती सबै खराबी कैकेयीका अथवा भनौं कैकेयीलाई दिएको वरदानबाट उत्पन्न भएका हुन्। बाँदरहरूले पटक पटक बताएका ती ज्यादै दुःखदायक कुरालाई सुनेर तथा तिनीहरू भुइँमा बसेको देखेर सम्पातीको मन ज्यादै व्याकुल भएको हुनाले उनले दुखी वचनमा बोल्ने प्रयास गर्दछन्। अङ्गदका यस्ता कुरालाई सुनेपछि ती सम्पातीले उच्च स्वरमा भन्दछन्, मेरो प्राणभन्दा पनि प्यारो भाइको वध भएको कुरा गर्ने यी को हुन्? यिनको कुरा सुनेर मेरो मन व्याकुल भइरहेको छ। जनस्थानमा राक्षसको गिद्धका राजासँग कसरी युद्ध भएको थियो, आज मैले धेरै समयपछि आफ्नो प्यारो भाइको नाम सुनिरहेको छु। जटायु मभन्दा साना, गुणवान र पराक्रमका कारण प्रशंसा गर्न योग्य थिए। धेरै लामो समयपछि मेरो भाइको नाम सुनेर म ज्यादै प्रसन्न भएको हुनाले म तिमीहरूको सहयोगमा पर्वतको यो ज्यादै कठिन ठाउँमा तल ओर्लिन चाहन्छु। मलाई आफ्नो भाइको विनाशका विषयमा यथार्थ सुन्ने चाहना छ। मेरो भाइ जटायु जनस्थानमा बस्थे। रामका पिता राजा दशरथ मेरो भाइका मित्र कसरी भए? मेरो पखेटा सूर्यका किरणले डढेको हुनाले अब म उड्नका निम्ति असमर्थ छु, तर म यो पर्वतबाट तल जान चाहन्छु। ती सम्पातीको आवाज शोकका कारणले बिग्रिएको थियो। उनले भनेका कुरालाई सुनेर ती बाँदरहरूले उनलाई विश्वास गर्न सकेनन्, किनकि बाँदरहरू उनको कर्मका कारण सशङ्कित भएका थिए। आज ती आमरण अनसन बसेका बाँदरहरूले त्यो समयमा गिद्धलाई देखेर आफ्नो मनमा यिनले हामीलाई खाने हुन् कि भन्ने विचार गर्न थाले। हामी त आमरण अनसन बसेका छौं, यदि यी पक्षीले हामीलाई खाए भने हाम्रो काम बन्छ, हामीले तत्कालै सिद्धि प्राप्त गर्नेछौं, यो विचार गर्दछन् फेरि कोही बाँदर। यसकारण यो प्रकारको कुरा विचार गरेर ती सम्पातीलाई पर्वतबाट तल ल्याइदिएपछि अङ्गदले भन्दछन्, पहिले ऋक्षराजा नाम भएका एउटा ज्यादै प्रतापी बाँदर राजा थिए। नाम थियो ऋक्षराजा। ती ऋक्षराजा मेरो हजुरबुवा हुन्। उनका बाली र सुग्रीव नाम भएका दुईटा छोरा थिए भने ती दुवै ज्यादै बलवान थिए। तिनीहरूमध्ये राजा बाली मेरो पिता थिए। उनी संसारमा आफ्नो पराक्रमले प्रख्यात भएका थिए।
आजभन्दा केही वर्ष पहिलेको कुरा। इक्ष्वाकु वंशका राजा दशरथका पुत्र राम आफ्नो पिताको आज्ञा पालन गर्ने सिलसिलामा धर्ममा आधारित भएर दण्डकारण्यमा आएका थिए। उनीसँगै उनका भाइ लक्ष्मण र उनकी धर्मपत्नी सीता पनि थिए। उनीहरू जनस्थानमा आएपछि रावणले उनकी पत्नी सीतालाई जबरजस्ती अपहरण गरे। त्यो समयमा रामका पिताका मित्र अथवा रामका पिताका जो मित्र थिए जटायुले रावणले सीतालाई अपहरण गरेर लगिरहेको देख्दछन्। यसपछि उनले रावणमाथि आक्रमण गरेर उनको रथलाई टुक्रा टुक्रा बनाइदिएर सीतालाई सुरक्षित भुइँमा उभ्याइदिए। तर उनी ज्यादै वृद्ध भएकाले युद्ध गर्दा गर्दै थकित भए। त्यही समयमा रावणले युद्ध भुइँमा उनको वध गरिदिए। यसरी रावणको हातबाट जटायुको वध भयो भने राम आफैले उनको दाह संस्कार गरिदिएका हुनाले उनी साकेत धाममा गए। त्यसपछि रामचन्द्रले मेरो काका सुग्रीवसँग मित्रता गरेर काकाको अनुरोधमा मेरो पिताको वध गर्नुभयो। मेरो पिताले मन्त्रीसहित सुग्रीवलाई राज्यको सुखबाट वञ्चित गरिदिएका हुनाले रामचन्द्रले मेरो पिता बालीको वध गरेर सुग्रीवलाई राजा बनाउनुभयो। आज उनी रामचन्द्रले सुग्रीवलाई बालीको राज्यमा स्थापित गरिदिनु भएको हो भने अहिले ती रामचन्द्र सबै अब आज के भएको छ भने आज ती सुग्रीव सबै बाँदरहरूका राजा हुन्। तिनै राजाले हामीलाई सीता खोज्नका निम्ति पठाएका हुन्। यसरी हामीले रामबाट अभिप्रेरित भएर सीतालाई खोजिरहेका भए तापनि अहिलेसम्म सीतालाई भेट्टाउन सकेका छैनौँ। हामी आफ्नो मनलाई एकाग्र बनाएर दण्डकारण्यमा खोज्दै अज्ञानका कारणले पृथ्वीको एउटा खुल्ला गुफामा बस्यौँ। त्यो गुफा मयनाम भएका दानवले अथवा उनको दानवले दानवको मायाद्वारा बनाएको रहेछ। हामीले त्यसमा सीतालाई खोज्दा खोज्दै 1 महिना बितेकाले सुग्रीवले हामीलाई दिएको समय पनि सकियो। हामी बाँदरका राजा सुग्रीवका आज्ञा पालक भए तापनि उनले निश्चय गरेको समय सीमालाई नाघिसक्यौं। यसै कारण आज तिनै सुग्रीवको डरले हामी यहाँ अनसन बसेका हौं। यो समयमा राम लक्ष्मण र सुग्रीव हामीसँग धेरै रिसाएका होलान्। यो अवस्थामा यदि हामी त्यहाँ गयौं भने हाम्रो प्राण बच्दैन। आफ्नो जीवनको आशालाई परित्याग गरेर अथवा त्यो बसेका ती बाँदरहरूबाट यस्ता प्रकारका कुरालाई सुनेपछि सम्पातीले आँखाभरि आँसु पार्दै भन्दछन्, तिमीहरूले जसको युद्धमा रावणबाट मारिएको बताइरहेका छौ ती त मेरा भाइ जटायु हुन्। मेरा पखेटा जलेका छन् भने म वृद्ध पनि भएकाले ममा आफ्नो भाइको मृत्युको बदला लिन सक्ने शक्ति रहेको छैन। अब यसैले तिमीहरूका कुरा यहाँ बसेर सुनिरहेको छु। पहिलेको कुरा हो जुन समयमा देवताका राजा इन्द्रले वृत्रासुरको वध गरेका थिए। त्यो समयमा इन्द्र ज्यादै के भए त बलवान भएको अनुभूति गरेर हामी दुवै भाइ उनलाई पराजित गर्ने अभिलाषा लिएर आकाश मार्गबाट ज्यादै तीव्र गतिमा स्वर्गलोक गयौं। त्यहाँ इन्द्रलाई पराजित गरेर फर्किँदाका समयमा हामी दुवैलाई हामी दुवै स्वर्गलाई प्रकाशमय बनाउने सूर्यका नजिकमा आयौं। हामी मध्ये जो जटायु छन् ती जटायु सूर्यको मध्यकालीन तेजले धेरै शिथिल हुन थाले। आफ्नो भाइ सूर्यका किरणहरूले यसरी पीडित र धेरै व्याकुल भएको देखेपछि मैले स्नेहका कारणले आफ्ना खुबै पखेटाले उनलाई ढाकिदिएँ। त्यो समयमा मेरा यी दुवै प्रकारका पखेटा जले भने म यो विन्ध्याचल पर्वतमा खसेँ। यहाँ बस्न थालेपछि मैले आफ्नो भाइको कुनै खबर पाइन। आज तिमीहरूबाट मेरो भाइको विषयमा सुन्दैछु। ती जटायुका दाजु सम्पातीका यस्ता कुरा सुनेपछि अंगदले भन्दछन्, यदि तिमी जटायुका दाजु हौ तथा तिमीले मेरो कुरा ध्यानपूर्वक सुनेका छौ र यदि तिमीलाई ती राक्षसको वासस्थानका बारेमा जानकारी छ भने कृपया तिमीले हामीलाई बताइदेऊ। त्यो दुष्ट राक्षस यहाँबाट नजिक अथवा टाढा कहाँ रहेको छ? यदि तिमीलाई थाहा छ भने हामीलाई ऊ बसेको ठाउँ बताइदेऊ। अंगदका यस्ता कुरालाई सुनेपछि सम्पातीले भन्दछन्, मेरा पखेटा जलेकाले म अशक्त भएको छु। म बिस्तारै शक्तिविहीन हुँदैछु, तर पनि आफ्ना वचनका माध्यमद्वारा
रामचन्द्रलाई अवश्य म सहयोग गर्नेछु। मलाई वरुण लोकको ज्ञान छ भने वामन अवतारका समयमा विष्णुले जहाँ जहाँ 3 पाइला राख्नु भएको थियो ती ठाउँको पनि ज्ञान छ। मैले समुद्र मन्थन र देवता र असुरका बीचमा भएको युद्ध आफ्नै आँखाले देखेको घटना हो। हुन त बुढो भएकाले मेरो तेज हराएको छ, मेरो प्राण शक्ति शिथिल भएको छ, तर पनि मैले सबैभन्दा पहिले रामको काम गर्नुपर्छ। एक दिन मैले त्यो दुष्ट रावणले सबै प्रकारका आभूषणले सजिएकी एउटी ज्यादै सुन्दरी युवतीलाई अपहरण गरेर लगिरहेको देखेँ। त्यो समयमा ती युवतीले हाराम हाराम हा लक्ष्मण भनेर कराउँदै आफ्ना गहनाहरू फ्याँक्दै आफ्नो शरीरका अवयवहरू हल्लाउँदै छटपटाइरहेकी थिइन्। उनको ज्यादै सुन्दर रेशमी पिताम्बर उदयाचलको शिखरमा फैलिएको सूर्यको कान्ति जस्तै सुशोभित भएको थियो भने उनी ती काला राक्षसको नजिकमा बादलमा चम्किएको बिजुली जस्तै गरी प्रकाशमय भइरहेकी थिइन्। आज तिमीहरूले रामको नाम लिँदा मलाई तिनी सीता भएको अनुभूति भयो। अब म त्यो राक्षसको वासस्थानका विषयमा बताउँछु, ध्यानपूर्वक सुन। त्यो रावण नाम भएको राक्षस विश्रवा मुनिको छोरा कुबेरको भाइ हो। ऊ लङ्का नाम भएको नगरमा बस्छ। यहाँबाट 400 कोस टाढा समुद्रमा एउटा द्वीप रहेको छ भने त्यो द्वीपमा विश्वकर्माले ज्यादै रमणीय लङ्का बनाएका छन्। त्यसका ज्यादै आश्चर्यजनक ढोका र ठुल्ठुला महल सुनबाट बनाइएको छ भने त्यसमा सुनका वेदीहरू छन्। त्यो नगरको चारैतिर धेरै ठुलो पर्खाल ठुला पर्खाल लगाइएको छ। त्यो पर्खाल सूर्य जस्तै चम्किरहन्छ। त्यसभित्र पहेँलो रेशमी साडी लगाएकी सीता ज्यादै चिन्तित हुँदै दुखी हुँदै बसेकी छन्। यो समयमा उनी रावणको महलमा नजरबन्द भएकी छन् भने उनको सुरक्षामा धेरै राक्षसीहरू तैनात भएका छन्। त्यसपछि त्यहाँ गएपछि तिमीहरूले राजा जनककी छोरी सीतालाई देख्न सक्नेछौ। त्यो लङ्कालाई चारैतिरबाट समुद्रले घेरेको हुनाले 100 योजन समुद्र पार गरेर त्यसको दक्षिणी किनारमा पुगेपछि तिमीहरूले रावणलाई देख्न सक्नेछौ। यो कारण तिमीहरूले तत्कालै समुद्र पार गरेर आफ्नो सामर्थ्यको परिचय देऊ। यो सबै कुरा मैले आफ्नो ज्ञान दृष्टिले देखेको हुँ। तिमीहरू सीतालाई भेटेर आउनेछौ, ढुक्क भौ। आकाशको पहिलो मार्ग भँगेरा र अन्न खाने परेवासहितका पक्षीहरूको हो भने त्योभन्दा माथिको मार्ग काग र रुखहरूका फल खाने अन्य पक्षीको हो। त्योभन्दा माथिको तेस्रो मार्ग चिल चखेवासहितका पक्षीको हो। यसै गरी बाज चौथो गिद्ध 5औं मार्गबाट उड्छन् भने 6औं मार्गमा रूप बल पराक्रम र यौवन सम्पन्न सुशोभित हुने हाँसहरूको हो। त्योभन्दा माथिको मार्ग गरुडको हो। हामी सबैको जन्म गरुडबाटै भएको हो। तर हामीले पहिलो जन्ममा कुनै ज्यादै निन्दित काम गरेको हुनाले यो समयमा मांस खानु परेको हो। तिमीहरूलाई सहयोग गरेर मैले रावणसँग आफ्नो भाइको वधको बदला लिनु छ। मैले यहीँबाट रावण र सीतालाई देखिरहेको छु, किनकि हामीमा पनि गरुडमा जस्तै धेरै परसम्म देख्न सक्ने त्यो अलौकिक शक्ति रहेको छ। यसकारण हामी भोजनबाट उत्पन्न हुने बल र आफ्नो स्वाभाविक शक्तिका आधारमा सधैँ 100 योजन र त्योभन्दा परसम्म पनि देख्न सक्दछौँ। आफ्नो जातीय स्वभाव अनुसार हाम्रो जीवन निर्वाह गर्ने साधन टाढाबाट देखिएको धेरै पर रहेको खानेकुरा हो भने जुन कुखुरा सहितका पक्षी छन् तिनीहरूको जीवन वृत्ति रुखको फेदसम्म सीमित रहेको छ। त्यसैले जीवन वृत्ति रुखको फेदसम्म सीमित रहेको छ। अब तिमीहरूले यो नुनिलो पानी भएको समुद्र पार गर्ने उपायका विषयमा विचार गर। यसपछि सीता नजिकमा गएर आफ्नो अभिलाषा परिपूर्ण भइसकेपछि तिमीहरू किष्किन्धा फर्किनेछौ। अब म तिमीहरूको सहयोगमा समुद्रको किनारमा जान चाहन्छु। म त्यहाँ गएर आफ्नो स्वर्गीय भएका भाइलाई जलाञ्जली दिन्छु। उनका यस्ता कुरा सुनेपछि बाँदरहरूले सम्पातीलाई समुद्रको किनारमा पुर्याइदिए भने उनले त्यहाँ जलाञ्जली दिएपछि ती बाँदरले फेरि उनलाई त्यहाँबाट आफ्नो वासस्थानमा ल्याइदिए। उनीबाट सीताका विषयमा सुनेपछि ती बाँदरहरू ज्यादै प्रसन्न भए। त्यो समयमा कुराकानी गरिरहेका सम्पातीका ती अमृत जस्तै सुमधुर वचनलाई सुनेर बाँदरहरू ज्यादै हर्षित भए भने
बाँदर र भालुहरूमध्ये सर्वोत्कृष्ट जाम्बवानले सबै बाँदरसहित अनायास रूपमा भुइँबाट उठेर सम्पातीसँग भने, सीता कहाँ छन्? उनलाई कसले देखेको हो र ती सीताको अपहरण कसले गरेको हो? हामीलाई सबै कुरा विस्तारमा बताइदिन कृपा गर। चर्को बोल्दछन्। त्यो समयमा अनसन परित्याग गरेर सीताका विषयमा सुन्न लालायत बाँदरहरूलाई आश्वासन दिँदै सम्पातीले भन्दछन्, जसरी सीताको अपहरण भयो, अहिले सीता कहाँ रहेकी छन्? मलाई यो सबै कुरा कसले सुनायो? मैले कसरी सुने? यो कुरा म विस्तारमा सुनाउँछु, ध्यानपूर्वक सुन। यो पर्वत कैयौं योजन फैलिएको भने अब यो पर्वत कैयौं योजन फैलिएको छ भने म यो पर्वतमा खसेको धेरै समय भयो। म वृद्ध भएकाले मेरो प्राण शक्ति क्षीण भएको थियो। यो अवस्थामा मेरो पुत्र सुपार्श्वले उचित समयमा आहार दिएर प्रत्येक दिन मेरो पालन पोषण गरिरहेका छन्। मेरा छोराले जसरी गन्धर्वहरूमा काम भाव तीव्र हुन्छ, सर्पहरूमा रिस हुन्छ, मृगहरूमा धेरै डर हुन्छ, त्यसै गरी हाम्रो जातिलाई धेरै भोक हुन्छ। एक दिन म भोकले ज्यादै पीडित भएकाले भोजन प्राप्त गर्न चाहन्थे भने मेरो छोरा भोजन खोज्न गएका थिए, तर उनी सूर्य अस्ताएपछि खाली हात फर्किए। यसरी भोजन नपाएकाले मैले आफ्नो प्यारो पुत्रलाई छोरालाई गाली गर्दै धेरै पीडा दिएको भए तापनि उनले नम्र हुँदै भने, हे पिताजी, म उचित समयमा आफ्नो भोजनका लागि मांस पाउने अभिलाषा लिएर आकाशमा उडेर महेन्द्र पर्वतको ढोका बन्द गरेर उभिएँ। त्यहाँ आफ्नो चुच्चो तल पारेर म समुद्रभित्र घुमफिर गर्ने हजारौं जन्तुको बाटो अवरुद्ध गरेर एक्लै उभिएँ। त्यो समयमा मैले खानीबाट निकालेको कोइला जस्तै कालो पुरुषले एउटी स्त्रीलाई एउटी नारीलाई अपहरण गरेर लगेको देखेँ। ती स्त्रीको कान्ति बिहानीका सूर्यको प्रकाश जस्तै थियो। ती स्त्री र पुरुषलाई देखेपछि मैले तिनीहरूलाई तिम्रो आहारका लागि ल्याउने निश्चय गरेको थिएँ। मेरो पिताजी, हजुरलाई अब भोजन बनाउनु पर्छ भनेर ल्याउने निश्चय गरेको भए तापनि त्यो पुरुष ज्यादै विनम्रतापूर्वक मसँग बाटो छाडिदिन आग्रह गर्यो। यो पृथ्वीमा विनयपूर्वक मिठो वचनमा अनुरोध गर्ने व्यक्तिमाथि प्रहार गर्ने नीच पुरुष कोही हुँदैन भने म जस्तो कुलीन पुरुषले त्यो गर्ने कुरै भएन। त्यसपछि उसले आफ्नो तेजले आकाश ढाक्दै ज्यादै तीव्र गतिमा माथि गयो। यसरी ऊ गइसकेपछि आकाश मार्गमा हिँडुल गर्ने सिद्ध चारणहरूसहित त्यहाँ आएर मेरो धेरै प्रशंसा गर्दै उनीहरूले भने, तिमीले सीतालाई जीवित छाडिदिनु धेरै ठुलो सौभाग्यको कुरा हो। तिम्रो दृष्टिमा परे तापनि स्त्रीसहित आएको त्यो पुरुष जीवित रहेकाले सधैँ तिम्रो कल्याण होस्। त्यो कालो पुरुष रावण थियो। रावण अब के गरेको थियो? रावणले रामकी पत्नी सीतालाई अपहरण गरेर लगेको थियो। रामकी पत्नी सीता शोकको बेगले पराजित भएकी थिइन् भने उनका आभूषण खसिरहेका थिए। रेशमी वस्त्र शिरबाट झरेको थियो। उनको कपाल फुकेको थियो। उनी पटक पटक राम राम लक्ष्मण लक्ष्मण भनिरहेकी थिइन्। मैले उनको त्यो ज्यादै दयनीय अवस्था हेरिरहेँ पिताजी, यसकारण म आउन ढिलो भएको हो। यसरी कुराकानी गर्न ज्यादै सिपालु मेरो छोरा सुपार्श्वले मलाई सबै कुरा बताए। मेरो छोराका यस्ता कुरा सुनेपछि मेरो मनमा के भयो? आफ्नो पराक्रम देखाउने विचार उत्पन्न भएन, किनकि बिना पखेटाको पक्षीले केही पनि गर्न सम्भव नै थिएन। मेरो स्वभाव आफ्नो वचन र बुद्धिबाट हुन सक्ने उपकार गर्ने रहेको छ। यो स्वभाव अनुसार म जे गर्न सक्छु त्यो विषयमा सुन। म वचन र बुद्धिका आधारमा तिमीहरूको कल्याण हुने कार्य अवश्य गर्नेछु, किनकि रामको कार्य मेरै कार्य भएकाले कुनै दुविधा छैन। तिमीहरू पनि उत्तम बुद्धि सम्पन्न बलवान अनि देवताहरूले पनि पराजित गर्न नसक्ने क्षमता सम्पन्न भएका हुनाले बाँदरका राजा सुग्रीवले तिमीहरूलाई यो काममा खटाएका हुन्। राम र लक्ष्मणका सेतो चिलका प्वाख जडिएका बाण विधाता आफैले बनाएका हुन् भने तिनीहरूमा तीनवटै लोकको संरक्षण र दमन गर्ने शक्ति रहेको छ। तिमीहरूले आज तिमीहरूको शत्रु रावण जतिसुकै तेजस्वी र बलवान भए तापनि तिमीहरू जस्ता सामर्थ्यशाली बाँदरहरूले उनलाई सजिलै पराजित गर्न सक्नेछौ। रावण जतिसुकै तेजस्वी होस् तर उसलाई तिमीहरूले सजिलै वध गर्नेछौ। यसकारण धेरै समय बिताउन उचित नहुने भएका हुनाले आफ्नो बुद्धिले दृढ निश्चय गरेर सीतालाई भेट्ने प्रयास गर, किनकि अब
जस्ता जस्तासुकै बुद्धिमानले तिमीहरू जस्ता बुद्धिमानले यो काम गर्न आफ्नो कार्यमा ढिलाइ गर्नु हुँदैन भनेर यसरी सम्पातीले बाँदरहरूलाई बताए। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।